यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपाली कांग्रेसका स्वर्गीय नेता प्रदीप गिरीको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। मुलुकले असल र निष्ठावान नेता गुमाएको राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा 503 प्रकारका मतपत्र छपाई गर्ने निर्वाचन आयोगको तयारी। निर्वाचनका लागि 10 अर्ब माग। सार्वजनिक संस्थानहरूमा व्यावसायिक दक्षता नदेखिनुले राज्य संयन्त्रमाथि गम्भीर प्रश्न उठेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। नेपाल विद्युत प्राधिकरणद्वारा चालू आर्थिक वर्षको साउनमा 1 अर्ब 83 करोड़ भन्दा बढ़ीको विद्युत भारत निर्यात। र न्यायपालिका र प्रहरीलाई धम्की दिएको आरोपमा पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान विरूद्ध त्यहाँको प्रहरीद्वारा अनुसन्धान शुरू। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता एवं सांसद प्रदीप गिरीको हिजो पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। स्वर्गीय गिरीको पार्थिव शरीरमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय झण्डा ओडाएर सम्मान अर्पण गर्नुभयो। आर्यघाट पुगेर नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि स्वर्गीय गिरीप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। नेपाल प्रहरीको एक टुकडीले स्वर्गीय गिरीप्रति सलामी अर्पण गरेको थियो भने उहाँका छोरा सन्तोष गिरीले दागबत्ती दिनुभयो। लामो समयदेखि घाँटीको क्यान्सरबाट पीड़ित 75 वर्षीय गिरीको शनिबार राति निधन भएको थियो। गिरीको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पणका लागि त्यसअघि नेपाली कांग्रेस केन्द्रीय कार्यालय सानेपामा राखिएको थियो। समाजवादी चिन्तक स्वर्गीय गिरीप्रति पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, मन्त्रीहरू, उच्च पदस्थ व्यक्ति एवं विभिन्न दलका शीर्ष नेताहरूले सानेपा पुगेर अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। स्वर्गीय गिरीका श्रीमती र एक छोरा हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली कांग्रेसका नेता एवं समाजवादी चिन्तक प्रदीप गिरीको निधनको खबरले आफूलाई अत्यन्त दुखी बनाएको उल्लेख गर्नुहुँदै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले ट्वीट गर्नुहुँदै गिरीको निधनबाट एक सिद्धान्तनिष्ठ बौद्धिक व्यक्तित्व गुमाएको उल्लेख गर्नुभएको छ। राष्ट्रपति भण्डारीले शोकाकुल परिवारमा गहिरो समवेदना पनि प्रकट गर्नुभएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले प्रतिनिधि सभा सदस्य एवं नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति पुनले एक शोक सन्देश जारी गर्नुहुँदै गिरीको निधनबाट देशले एकजना समाजवादी विचारक र बौद्धिक नेता गुमाएको उल्लेख गर्नुभएको छ। उपराष्ट्रपति पुनले दिवंगत गिरीप्रति श्रद्धाञ्जली व्यक्त गर्नुहुँदै शोकाकुल परिवारजनमा गहिरो समवेदना प्रकट गर्नुभएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतले नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनमा दुःख व्यक्त गर्नुहुँदै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्नुभएको छ। यसैबीच नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको हिजो बसेको आकस्मिक बैठकले 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा बसेको बैठकले कांग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनप्रति शोक प्रस्ताव पारित गर्दै भोलि मंगलबारसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको हो। बैठकले शोक श्रद्धाञ्जलीका कार्यक्रम बाहेक पार्टीका अरू सबै कार्यक्रम स्थगित गर्ने र आज केन्द्र तथा मातहतका सबै कार्यालयहरू बन्द गर्ने निर्णय पनि गरेको छ। बैठकले गिरीको 13औं दिनको पुण्यतिथिसम्म केन्द्र र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने र त्यस दिन सबै जिल्लामा शोकसभाको आयोजना गर्ने निर्णय समेत गरेको कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनुभयो। कांग्रेसले हिजोको केन्द्रीय कार्य समितिको बैठकपछि
विज्ञप्ति जारी गर्दै गिरी समकालीन नेपाली राजनीतिका वैचारिक ज्ञानपुञ्ज, समाजवादी चिन्तक, लेखक, नेपाली कांग्रेसका निष्ठावान, त्यागी नेता र बहुआयामिक व्यक्तित्व भएको उल्लेख गरेको छ। कांग्रेसले गिरीलाई महान दार्शनिक नेता भन्दै उहाँको निधनले नेपाली लोकतान्त्रिक आन्दोलन, नेपाली कांग्रेस, सिंगो संसदीय अभ्यास र मुलुकलाई ठूलो क्षति पुगेको बताएको छ। पिता मित्रलाल गिरी र माता पुण्यप्रभा गिरीको कोखबाट विक्रमसम्म 2004 साल असोज 24 गते गोवर्धन पूजाका दिन सिराहा जिल्लाको बस्तीपुरमा जन्मनुभएका गिरीले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट अर्थशास्त्र र दर्शनशास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो। गिरीलाई समकालीन प्रजातान्त्रिक समाजवादी नेताहरूसँग उच्च तहको मित्रवत सम्बन्ध एवं नेपाल भारत सम्बन्धमा गहिरो प्रभाव राख्ने एक सरल जीवनशैलीका गान्धीवादी नेताका रूपमा चिनिन्छ। राजनैतिक विचारमा लोकतन्त्र र आर्थिक नीतिमा समाजवादको व्यावहारिक व्याख्या गर्ने गिरी किसान, मजदूर एवं विपन्न परिवारलाई विकासको केन्द्रबिन्दुमा राख्ने र नेपाली कांग्रेसलाई थप समावेशी र सबल बनाउन क्रियाशील रहनु भएको नेपाली कांग्रेसले जनाएको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनमा उम्मेद्वारी दिने उम्मेद्वारको निर्वाचन चिन्ह मात्रै मतपत्रमा समावेश हुने भएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी संघीय र प्रदेशको निर्वाचनमा पहिलो हुने, निर्वाचित हुने प्रत्यक्षतर्फ उम्मेद्वारी दिने उम्मेद्वार र समानुपातिक प्रणालीतर्फ उम्मेद्वारी दिने दलको निर्वाचन चिन्ह समावेश गरेर मतपत्र छपाई गरिने जानकारी दिनुभयो। आगामी निर्वाचनका लागि संघीयको 165, प्रदेशतर्फ 330, 7 प्रदेशका लागि 7 र समानुपातिकका लागि 1 गरी 503 प्रकारका मतपत्र छपाई हुने निर्वाचन आयोगले जनाएको छ। मतदान केन्द्रमा 4वटा अलग अलग मतपत्र, मत संकेत गर्ने स्थान र मतपेटिकाको व्यवस्था गरिने र निर्वाचनमा खटिने कर्मचारी, सुरक्षाकर्मी, कैदीबन्दी, स्वीकृति लिए सञ्चालनमा रहेको वृद्धाश्रममा रहेका मतदाता लगायतका अस्थायी मतदाता सूचीमा समावेश गरी समानुपातिकतर्फ मताधिकारका लागि आयोगले तयारी गरेको छ। आयोगले निर्वाचनका लागि 10 अर्ब बजेट लाग्ने अनुमान सहित स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाएको छ। आयोगले जनशक्ति व्यवस्थापन निर्देशिका 2079 स्वीकृत गरेको छ भने कुल 2 लाख जनशक्ति लाग्ने अनुमान गरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले सार्वजनिक संस्थानहरूमा व्यावसायिक दक्षता नदेखिनुले राज्य संयन्त्रमाथि गम्भीर प्रश्न उठेको बताउनु भएको छ। महालेखा परीक्षकको कार्यालयले हिजो आयोजना गरेको संगठित संस्थाका पदाधिकारी र लेखा परीक्षक संघको अन्तर्क्रियामा अर्थमन्त्री शर्माले स्रोत साधन हुँदाहुँदै पनि इच्छा शक्तिको अभावमा सार्वजनिक संस्थानहरू धराशायी बन्दै गएको उल्लेख गर्नुभयो। अर्थमन्त्री शर्माले संस्थाको नेतृत्व र कर्मचारीमा सुधारको इच्छा शक्ति देखिए सार्वजनिक संस्थानहरू सुधार गर्न सकिने स्पष्ट पार्नुभयो। हामीसित रिसोर्स छ, ठूलो मार्केट छ, निजीलाई दिएपछि के करामत गर्थ्यो होला, कति कमाउँथ्यो होला, यी सबै कुराले के देखाउँछ भने हाम्रो संस्थाप्रतिको उत्तरदायित्वका समस्याहरू छन्। त्यो जिम्मा लिउँ, त्यसो गर्यो भने यो नियत हो भनौँ भने म त्यो भन्न चाहन्न। अयोग्यता त भन्नै भएन, नियत पनि होइन त हो के। समीक्षा गरौँ र सुधार गर्ने प्रतिबद्ध गरौँ। सुधार गर्दा यो जमानामा अब असम्भव भन्ने कुरा केही पनि छैन। राम्रा सफल संस्थाहरू को छन् त्यसबाट अरूले पनि सिकौं। कमजोरी कहाँ भइरहेछ, सफलहरूले पनि कमजोरी हुने सम्भावना त्यहाँ रहेछ भने सिकौं। एकअर्कालाई भएको ज्ञान अनुभव हामी बाँडौं। सुधार गर्नका लागि हाम्रो इच्छा शक्ति भयो भने अरू सबै कुरा हुन्छ। अर्थमन्त्री शर्माले सार्वजनिक संस्थान सुधार गर्न स्पष्ट कार्ययोजना ल्याए सरकार सहयोग गर्न र यसको नियमनका लागि छुट्टै संयन्त्र बनाउन परे पनि आफू तयार रहेको बताउनुभयो। महालेखा परीक्षक टंकमणि शर्माले अधिकांश सार्वजनिक संस्थानको कार्य प्रगति कमजोर रहेको र कतिपय बन्दै गर्नुपर्ने अवस्थामा पुगेको बताउनुभयो। मुख्य सचिव शंकरदास बैरागीले अधिकांश सार्वजनिक संस्थानहरूले वर्षौंदेखि लेखा परीक्षण समेत नगरेको र सुधारको कुनै छनक नदेखिनु गम्भीर विषय भएको उल्लेख गर्नुभयो। नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीले राज्यको लगानी रहेका सार्वजनिक संस्थान विशिष्टीकृत संस्था भए पनि कार्य प्रगतिका हिसाबमा पछाडि परेको उल्लेख गर्नुभयो। राजस्व सचिव रामेश्वर दंगालले सार्वजनिक संस्थानहरूको प्रतिवेदनले अवस्था छर्लङ्ग देखिएकाले सुधारको विकल्प नभएको बताउनुभयो। धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले सरकारी स्वामित्वमा रहेका संस्थानहरूको लेखा परीक्षण दशकौंदेखि हुन नसक्नु दुखद भएको बताउनुभयो। अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा प्रमुख रमेश कुमार केसीले 44वटा सार्वजनिक संस्थान मध्ये 6वटाले कामै नगरेको, 24वटाको अवस्था सन्तोषजनक नरहेको र 18वटा संस्थानहरू घाटामा गइरहेको बताउनुभयो।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दीर्घकालीन योजना बनाएर कोशी नदीको समस्या समाधान गर्ने बताउनु भएको छ। सुनसरीको बराहा क्षेत्र 6 र 9 स्थित श्रीलंका टापुमा रहेको कोशी पीड़ितको अवस्था निरीक्षण गर्न पुग्नुभएका मन्त्री कार्कीले कोशी कटानबाट क्षति भएको क्षेत्रलाई सरकारले संकटग्रस्त क्षेत्र घोषणा गरेर स्थानीयवासीको समस्या समाधानका लागि योजना बनाउन लागि परेको बताउनुभयो। सप्तकोशी नदीबाट वर्षेनी स्थानीयवासीले विभिन्न किसिमको समस्या भोग्दै आएकाले त्यसलाई अब दीर्घकालीन रूपमा समाधान गर्न सरकारले योजना बनाएर अघि बढ़ने जानकारी गराउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन सूचना र सन्देश। भाउजू दर्शन। भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि। हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड। नमस्ते भाउजू। नमस्ते, आउनु न भित्रै। हुन्छ भाउजू। अनि दादा त अफिस गइसक्नु भयो होला है? उहाँ त बिहानै हो। हुन्छ, तपाईहरु फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है। हस् हस् भाउजू। ओए, वाइफाई होला नि, पासवर्ड माग्न। हे, त पनि एनटीसी को सस्तो डे प्याक छदैछ नि। ए हो र? एनटीसी को डे प्याक लिन *1415# डायल गर्न। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदबाट पारित भई प्रमाणीकरणका लागि पेश भएका 2वटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधान बमोजिम नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 लाई संशोधन गर्न बनेको विधेयक र ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नवनियुक्त 2 राजदूतले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो आयोजित समारोहमा उहाँ समक्ष गणतन्त्र ब्राजिलका लागि नेपाली राजदूत निर्मल राज काफले र गणतन्त्र कोरियाका लागि प्राध्यापक डाक्टर ज्योति प्याकुरेल भण्डारीले पद तथा गोपनीयताको शपथ लिनु भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालय सुधारका लागि साझा संकल्प आवश्यक रहेको बताउनु भएको छ। ज्ञानोदय माध्यमिक विद्यालयको नयाँ भवनको उद्घाटन गर्नुहुँदै मन्त्री पौडेलले सार्वजनिक विद्यालय सुधार गर्न सरकारले 10 वर्षीय अभियान शुरू गरेकाले साथ दिन आग्रह गर्नुभयो। उहाँले शिक्षकहरूका सेवा सुविधाका बारेमा सम्बोधन गर्न मन्त्रालयले निजामती कर्मचारी सरहको सेवा सुविधा दिने गरी प्रक्रिया अघि बढ़ाएको पनि जानकारी दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले मन्त्रालयमा रहेको वैदेशिक रोजगारी सम्बन्धी गुनासो सुनवाई कक्ष कल सेन्टरमा श्रमिकसँग श्रम मन्त्री कार्यक्रमको शुरूआत गर्नुभएको छ। मन्त्री कुँवरले हिजो बिहान 11 बजेदेखि 12 बजेसम्म 1 घण्टा टेलिफोन मार्फत प्रत्यक्ष श्रमिकहरूका गुनासा र जिज्ञासाहरू सुनेर कल सेन्टरको शुरूआत गर्नुभयो। प्रत्येक आइतबार मन्त्री कुँवरले टेलिफोन मार्फत प्रत्यक्ष श्रमिकहरूको गुनासा सुन्ने र तिनका समाधानका लागि पहल गर्नुहुने गरी कार्यक्रम शुरू गरिएको श्रम तथा रोजगार मन्त्रालयले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्री शशि श्रेष्ठले भूमिको सही व्यवस्थापन गर्न सके गरीबी निवारणमा सहयोग पुग्ने बताउनु भएको छ। चितवनमा हिजो जग्गाधनी पूर्जा वितरण कार्यक्रममा मन्त्री श्रेष्ठले भूमिको उचित व्यवस्थापनले गरीबी निवारणसँगै रोजगारी सृजना गर्न सकिने बताउनुभयो। सरकारले आगामी 2 वर्षमा भूमि सम्बन्धी समस्या समाधान गर्ने गरी काम गरिरहेको मन्त्री श्रेष्ठले जानकारी गराउनुभयो। कार्यक्रममा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले भूमिको व्यवस्थापन भएको ठाउँमा गरीबी निवारण हुने गरेको पनि बताउनुभयो। कार्यक्रममा भरतपुर महानगरपालिका 2 मा रहेका 120 जना सुकुम्बासीलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरिएको थियो। वन तथा वातावरण मन्त्री प्रदीप यादवले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका रूपमा रहेको सालझण्डी सन्धिखर्क ढोरपाटन 71 किलोमिटर सड़क आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत गर्नु भएको छ। मन्त्री यादवले वातावरण संरक्षण ऐन 2076 को दफा 7 को उपदफा 5 र वातावरण संरक्षण नियमावली 2077 को नियम 9 को उपनियम 8 बमोजिम प्रवर्धक भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई संलग्न अनुसूचीका शर्तहरू पालना गर्ने गरी वातावरणीय प्रभाव मूल्याङ्कन EIA स्वीकृत गर्नुभएको हो। EIA स्वीकृत नभएका कारण त्यस सड़क निर्माणमा समस्या हुँदै आएको थियो। मन्त्री यादवले EIA स्वीकृत गर्नुभएपछि अब सड़क निर्माणमा सहज हुने बताइएको छ। सर्वोच्च अदालतले हिजो सुनाउने भनिएको कर्मचारी समायोजन सम्बन्धी मुद्दाको फैसला भोलि मंगलबार सुनाउने भएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, बम कुमार श्रेष्ठ र टंकबहादुर मोक्तानको संवैधानिक इजलासले
उक्त फैसला सुनाउने भएको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार यही भदौ 7 गते मंगलबारका दिन निर्णय सुनाउने मिति तय भएको हो। यसअघि भदौ 1 गतेको इजलासले हिजोका लागि निर्णय सुनाउने मिति तय गरेको थियो। कर्मचारी समायोजन सम्बन्धी 79 थान रिट निवेदनमा गत साउन 17 गते नै सुनवाई सकेर फैसलाका लागि हिजो मिति तोकिएको थियो। यो मुद्दामा फैसला नहुँदा संघ प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन अन्योलमा परेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दोस्रो चरणमा 50 जिल्लाका 5 देखि 12 वर्ष मुनिका बालबालिकाका लागि कोरोना भाइरस विरूद्धको खोप लगाउन शुरू गरेको छ। मन्त्रालयका अनुसार हिजैदेखि भदौ 11 गतेसम्म कोरोना भाइरस विरूद्धको खोपको पहिलो मात्रा बालबालिकालाई दिइनेछ। मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले दोस्रो चरणमा 50 जिल्लाका बालबालिकालाई कोरोना विरूद्धको खोप फाइजर बायोएनटेक दिइन थालिएको जानकारी दिनुभयो। बालबालिकालाई विद्यालयमा नै केन्द्र स्थापना गरी खोप दिइन थालिएको छ। विद्यालयका साथै बाल मन्दिर र कारागारमा समेत खोप लगाइनेछ। 11 गतेसम्म पहिलो मात्रा लगाएका बालबालिकालाई दोस्रो मात्रा भदौ 27 देखि असोज 1 गतेसम्म दिइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। देशभर हिजो थप 286 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4423 नमूनाको परीक्षण गर्दा 286 नमूनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 479 जना कोरोना संक्रमणबाट मुक्त भएका छन् भने 4348 सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल संक्रमण मुक्त हुने दर 98.4% रहेको मन्त्रालयले जनाएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आगामी जनवरी 1 देखि सञ्चालनमा ल्याइने भएको छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने भएपछि स्थानीय हर्षित भएका छन्। माधव पराजुलीको रिपोर्ट। अन्तर्राष्ट्रिय विमानस्थलका कारण पोखराको आकाशमा झण्डै 2.5 दशकदेखि सञ्चालन भइरहेको साहसिक पर्यटन मध्येको प्याराग्लाइडिङ उडान विस्थापितको त्रासमा यहाँका पर्यटन व्यवसायी छन्। पर्यटन व्यवसायी गणेश भट्टराई एयरपोर्ट त आयो, फेरि हामी कता विस्थापित हुने भन्ने ठूलो चिन्ताहरू हामी सबैलाई परेछ। अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको प्याराग्लाइडिङ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि अब के हुने भनेर अन्योलता छाएको छ। अहिले प्याराग्लाइडिङ उडान हुँदै आएको पोखराको सराङकोट क्षेत्र हवाई उडान परिधिभित्र पर्ने हुँदा हवाई उडान र प्याराग्लाइडिङ उडान एकसाथ गर्न समस्या हुन सक्ने भएकाले यहाँ सञ्चालित प्याराग्लाइडिङ अन्यत्र सार्नु पर्ने भएपछि पर्यटन व्यवसायीहरू चिन्तित बनेका हुन्। पोखराको आकाशमा लामो समय प्याराग्लाइडिङको व्यावसायिक उडान भर्दै आउनु भएका राजेश बमजम प्याराग्लाइडिङको गतिविधिले गर्दाखेरि वर्षमा हजारौं पर्यटक पोखरा आउँछन्। अब सायद प्याराग्लाइडिङ बन्द हुनु भनेको यसले चाहिँ अब आंशिक रूपमा पोखराको पर्यटनमा पनि नकारात्मक असर पार्छ जस्तो लाग्छ। पोखरामा प्याराग्लाइडिङले दिलाएको पहिचान भिन्दै छ। साहसिक पर्यटनमा अब्बल प्रडक्ट मानिएको प्याराग्लाइडिङले पर्यटनमा मात्र लाभ नदिई खेलकुदमा पनि उत्तिकै पहिचान दिलाएको छ। पोखराको आकाशमा वर्षेनी हजारौं पर्यटकलाई उडाउँदै आएका यी साना प्रडक्टले साहसिक पर्यटनमा पनि उत्तिकै योगदान दिएकोले विस्थापित हुँदा पर्यटन क्षेत्रमा ठूलो असर पुग्ने भएकाले हवाई उडानलाई बाधा नपुग्ने गरी भरपर्दो विकल्प खोजी गरिनुपर्ने पर्यटन व्यवसायीको माग छ। एयरपोर्टको विपक्षमा हामी प्याराग्लाइडिङ परिवार छैनौं। हजारौं व्यक्तिहरू चाहिँ एउटा आश्रित भएको इन्डस्ट्री राज्यले चाहिँ एकैचोटि बन्द हुन्छ भन्ने कुरा चाहिँ यो अलिकता न्यायसँग जस्तो पनि लाग्दैन। हवाई क्षेत्रको नियमनकारी निकाय क्यानले जनवरी 1 अघि नै पोखराको आकाश खाली गर्न प्याराग्लाइडिङलाई भनिरहँदा पोखराको चालू विमानस्थलबाट सेवा दिइरहेका अल्ट्रालाइट, हेलिकप्टर, जाइरोकप्टर लगायतका पर्यटकीय प्रडक्टलाई कसरी व्यवस्थापन गर्ने भन्ने अझै निर्णय भएको छैन। आगामी असोज अन्तिम साता 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता पोखरामा शुरू हुँदैछ। राष्ट्रिय खेलकुद प्रतियोगिताका 3 खेल मध्येको एउटा विधा हो प्याराग्लाइडिङ, जुन पोखराबाटै सधैँका लागि विस्थापितको त्रासमा छ। केही गरी पोखराको आकाशमा भइरहेको प्याराग्लाइडिङ उडान विस्थापित भएमा त्यसले पर्यटनमा मात्र नभई खेल क्षेत्रमा कमाएको ख्यातिमा पनि प्रभाव पार्ने भन्दै पर्यटन व्यवसायी र खेलकर्मी चिन्तित छन्। माधव पराजुली, पोखरा।
रेडियो नेपालले हिजो रेडियो प्रसारणमा महिला सशक्तिकरण र 30 विषय कार्यक्रमको आयोजना गर्यो। केन्द्रीय कार्यालय सिंहदरबारमा रेडियो नेपाल र दिदी बहिनी समूहले आयोजना गरेको विशेष कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव राधिका अर्यालले महिलाका विषयमा बनेका कानूनहरू कार्यान्वयन नहुँदा अझै महिलाहरू अवसरबाट वञ्चित हुनु परेको बताउनुभयो। रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपालको प्रसारण पहुँच दूरदराजका श्रोतासम्म पुग्ने भएकाले प्रसारणका माध्यमबाट महिलाको सशक्तिकरण गर्न सकिने विचार व्यक्त गर्नुभयो। रेडियो नेपालका नायब कार्यकारी निर्देशक खगेन्द्र खत्रीले पछिल्लो समयमा महिलाहरू नेतृत्वमा स्थापित हुने क्रम बढ़ेको बताउनुभयो। त्यस अवसरमा सेवानिवृत्त कर्मचारीहरू चन्द्रकला शाह र नीलम श्रेष्ठलाई सम्मान तथा विदाई गरिएको थियो। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान विरूद्ध पाकिस्तानी प्रहरीले आपराधिक अनुसन्धान शुरू गरेको छ। पूर्व प्रधानमन्त्री खानमाथि एक भाषणका क्रममा प्रहरी र न्यायपालिकामाथि धम्की दिएको अभियोग लागेको छ। इमरान खानका समर्थकहरूले खान पक्राउ परेमा सड़कबाटै सत्ता कब्जा गर्ने चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। गत अप्रेलमा अविश्वासको प्रस्ताव पारित भएपछि सत्ताबाट बाहिरिएका पूर्व प्रधानमन्त्री खान पाकिस्तानको सरकार र सेनाको भूमिकाका खरो आलोचक हुँदै आउनु भएको छ। अल-शबाब आतंककारीहरूले सोमालियाको राजधानी मोगादिशुको हयात होटलमा आक्रमण गरेको झण्डै 30 घण्टापछि घेराबन्दी मुक्त गरेको सरकारी सेनालाई उद्धृत गर्दै संचार माध्यमहरूले जनाएका छन्। अल-शबाब आतंककारीहरूले गरेको आक्रमणमा 40 जनाको मृत्यु हुनुका साथै 70 भन्दा बढ़ी घाइते भएका छन्। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले चालू आर्थिक वर्ष 2079-80 को पहिलो महिना साउनमा 1 अर्ब 83 करोड़ 88 लाख 76 हजार रुपियाँ बराबरको विद्युत भारततर्फ निर्यात गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी बढ़ी भएको 24 करोड़ 26 लाख 83 हजार युनिट विद्युत साउनमा भारततर्फ निर्यात गरेको हो। विद्युत निर्यातबाट साउनमा औसतमा दैनिक 5 करोड़ 93 लाख रुपियाँ कमाउन प्राधिकरण सफल भएको छ। प्राधिकरणले हाल दैनिक 6 वटा जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी 364 मेगावाट विद्युत भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री गर्दै आएको छ। गत आर्थिक वर्ष 2078-79 मा 3 अर्ब 88 करोड़ रुपियाँको विद्युत निर्यात भएको थियो। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको थप 111 मेगावाट विद्युत इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्रीको लागि प्रस्ताव समेत गरेको जनाएको छ। नेपाली महिला उद्यमीहरूलाई प्रविधिको प्रयोग गरी बजारीकरण गर्न सहयोग गर्ने उद्देश्यले महिला चेम्बरको आयोजनामा साताव्यापी डिजिटल मार्केटिङ तालिम सम्पन्न भएको छ। सूचना प्रविधिको विकाससँगै वस्तुहरूको उत्पादन प्रवर्धन एवं बजारीकरणमा सहयोग गर्ने उद्देश्यले नेपाल चेम्बर अफ कमर्स अन्तर्गतको महिला चेम्बरले डिजिटल मार्केटिङको तालिम आयोजना गरेको हो। डिजिटल मार्केटिङको तालिममा 34 जना महिला एवं युवतीहरूको सहभागिता रहेको थियो। तालिमको समापन अवसरमा नेपाल महिला चेम्बरकी अध्यक्ष उर्मिला श्रेष्ठले नेपाली महिलाहरूलाई मुलुकको आर्थिक क्रियाकलापमा सहभागी गराउन तालिमको आयोजना गरिएको बताउनुभयो। बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि उत्पादन प्रशोधन र बजारीकरणका लागि 70 करोड़को बिउ पुँजी विनियोजन गरेको छ। 10 लाखदेखि 1 करोड़सम्मको बिउ पुँजी उपलब्ध गराउने गरी बजेट विनियोजन गरिएको मन्त्रालयले जनाएको छ। प्रदेश मन्त्रालयले परियोजनाको लागतका आधारमा लागतको बढ़ीमा 20% बिउ पुँजी दिन सकिने उल्लेख गरेको छ। मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेका अनुसार किस्ताबन्दीमा रकम फिर्ता गर्ने गरी बिउ पुँजी दिन लागि हो। कृषिमा आबद्ध भएका व्यक्ति समूह सहकारीलाई गाई बाख्रा भैंसी बंगुर लगायत कृषि फार्म चिस्यान केन्द्र प्रांगारिक मल कारखाना दूध प्रशोधन केन्द्र फलफूल को जुस उत्पादन लगायतका उद्यम सञ्चालन गर्न बिउ पुँजी उपलब्ध गराउने व्यवस्था गरिएको छ। चालू आर्थिक वर्षको पहिलो महिना साउनमा वाणिज्य बैंकहरूबाट 1 खर्ब रुपियाँ भन्दा बढ़ी निक्षेप बाहिरिएको छ। गत असार महिनाको 32 गतेदेखि साउन 31 गतेसम्मको अवधिमा वाणिज्य बैंकहरूको निक्षेप 1 खर्ब 8 अर्ब रुपियाँले घटेको हो। गत असार 32 गतेसम्म वाणिज्य बैंकहरूमा 45 खर्ब 41 अर्ब रुपियाँ निक्षेप रहेको थियो। उक्त निक्षेप साउन 31 गतेसम्म आइपुग्दा 44 खर्ब 33 अर्ब रुपियाँमा सीमित भएको छ। चालू आर्थिक वर्षको पहिलो साउन महिनामा कर्जा प्रवाह 2 अर्ब रुपियाँले वृद्धि भएको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार।
युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले 9 राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै सम्पन्न हुने कुरामा कुनै सन्देह नगर्न आग्रह गर्नुभएको छ। पोखरा रंगशालामा आइतबार प्रतियोगिताको कार्यकारी समितिको सचिवालय उद्घाटन गर्दै मन्त्री गहतराजले 9 राष्ट्रिय खेलकुद तोकिएको मितिमै सम्पन्न हुने बताउनुभयो। आसन्न संसदीय निर्वाचनले प्रतियोगिताको आयोजनामा कुनै असर नगर्ने जानकारी गराउँदै मन्त्री गहतराजले 9 राष्ट्रिय खेलकुदका लागि सरकारले आवश्यक रकम विनियोजन गरेकोले तालिका अनुसार प्रतियोगिताको तयारीको काम अघि बढेको बताउनुभयो। सरकारले 9 राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना गर्दैछ। कार्यक्रममा राखेपका उपाध्यक्ष शिव कोइराला ज्वाला सहित स्थानीय र प्रदेश सरकारका प्रमुखको उपस्थिति रहेको थियो। अस्ट्रेलियामा यसै वर्ष आयोजना हुने आईसीसी पुरुष T20 विश्वकप क्रिकेटको ट्रफी सर्वोच्च शिखर सगरमाथाको आधार शिविरमा पुर्याइने भएको छ। नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले विश्व भ्रमणको दौरानमा यसै महिना नेपाल आइपुग्ने विश्वकप ट्रफी सगरमाथाको आधार शिविरमा पुर्याइने जानकारी दिनुभयो। आईसीसीको तालिका अनुसार विश्वकप ट्रफी भदौ 14 मा नेपाल आइपुग्नेछ। क्रिकेटको विश्वकप ट्रफी नेपालमा दोस्रो पटक ल्याउन लागेको हो। यसअघि 2018 मा एक दिवसीय विश्वकपको ट्रफी नेपाल ल्याइएको थियो। T20 विश्वकपको ट्रफी भने पहिलो पटक नेपाल ल्याउन लागेको हो। विश्वकपको ट्रफी 2 दिन नेपालमा रहनेछ। ट्रफीलाई जनकपुर तथा भक्तपुर दरबार क्षेत्रमा समेत राखिनेछ। विश्वकपको 100 दिन ट्रफी टुर जारी रहेको छ। ट्रफी विश्वको 13 राष्ट्रको 35 स्थानमा प्रदर्शनी गरिँदैछ। अस्ट्रेलियाको 7 शहरमा आयोजना हुने विश्वकप अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म हुनेछ। विश्वकपमा 16 राष्ट्रले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। अजय बम। अब मौसम। आज गण्डकी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश केही स्थानमा मेघ गर्जन सहित वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 19.8 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:38 भयो भने सूर्यास्त भरे साँझ 6:36 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेपाली कांग्रेसका स्वर्गीय नेता प्रदीप गिरीको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। मुलुकले असल र निष्ठावान नेता गुमाएको राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 503 प्रकारका मतपत्र छपाई गर्ने निर्वाचन आयोगको तयारी। निर्वाचनका लागि 10 अर्ब माग। सार्वजनिक संस्थानहरूमा व्यावसायिक दक्षता नदेखिनुले राज्य संयन्त्रमाथि गम्भीर प्रश्न उठेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। नेपाल विद्युत प्राधिकरणद्वारा चालू आर्थिक वर्षको साउनमा 1 अर्ब 83 करोड़ भन्दा बढ़ीको विद्युत भारत निर्यात। र न्यायपालिका र प्रहरीलाई धम्की दिएको आरोपमा पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान विरूद्ध त्यहाँको प्रहरीद्वारा अनुसन्धान शुरू। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।